हेलो हेलो सुरु भइसक्यो खानालाई हजुर अन्डा के पकायो तरकारी आलु मसुरा नहाले दुई तिनवटा यो बोडी चाहिँ हाल्दा भइहाल्छ नि आमामदान होइन त्यो दुई तिनवटा बोडी थियो त त्यो हाल्दा भइहाल्थ्यो भने नि कति बजाएको टङटङ टुङटुङ अन्डा पाक्यो घरबाट खाउँ यो जग्गा कटर बाइन्छ अलिकति कटर छ सलाद छ भात छ झापचुप गऱ्यौँ हामी के खोर्सानी पोलौँ खै के गर्ला के कहाँ सकिन्छ चाँडै ग्यास हुन्छ खोइ पोलेको खोर्सानी हो यो पोलेको खोर्सानी सर्लक्क टोक्नुपर्छ यो पनि ठिक हुन्छ मिठो हुन्छ लोकल कुखुराको अन्डा हो नि त पाउनु भइहाल्छ त्यहाँ हाल्यो हुन्छ तरकारी जस्तो पर्दैन त्यो थालमै हाल्यो हुन्छ कचर सचर पर्दैन के अहिले पुग्यो लाचे स्कुल गरिनुहुन्छ घरमा गरिनुहुन्छ जहाँ आउँछ त्यहीँ गर्ने आचे आयो स्कुल आएर कनेर बस्ने हेर एकछिन आराम गरौँ अनिखेरि होमवर्क सब भइसक्यो अरे यता चल्दैछ आफ्नै भ्लग चल्दैछ यता चाहिँ आफ्नै भ्लग चल्दैछ ल अब यताबाट फेरि माथि माथि यताबाट मुनिबाट यताबाट माथिबाट यताबाट बराबर भयो बाँड्न मिल्छ मिल्दैन ल बराबर भइगयो त है ल भइगयो त ल खै भयो त्यो नयाँ तेल फोरिसक्यो पुरानो बाइक छैन अलिकति नि यत्रो बाइक पायो हप्ता दिनलाई पुग्नेछ तेल ल त्यो जे देख्यो जे नयाँ देख्यो त्यही जे नयाँ देख्यो त्यही तिमीहरू होइन जे नयाँ देख्यो त्यही गरेर त कहाँ हुन्छ त यार त्यो त स्टकको ल्याएर राखेको त नि जे नयाँ देख्यो त्यही युज गरेर हुन्छ आफ्नो पर्सनल हाइजिन त आफूले मेन्टेन गर्ने हो नि त नि थाहा हुन्छ कतिखेर काट्ने के गर्ने नङ हेर्ने कपाल हेर्ने त्यो त हेर्नु पऱ्यो नि सबै के बत्ती किन बालिरहेको हो बत्ती किन बालिरहेको निभाइदिन्छ ल बत्ती निभाइदिन्छ तपाईँ तयार हो ल बाबु पनि गाडी आउने बेला हुनेछ बाबु के गर्नु उता कोठामा के गर्नु अहिले किन हेर्नु पऱ्यो स्कुल जाने मान्छे अहिले हेर्नुपर्छ स्कुल जाने मान्छे के होइन हेर्नु पऱ्यो होइन त्यही त के हो त्यो लगा मलम लगाएन कि त बाहिर केही नि हुँदैन त्यो सबै रेडी हो टिका लाउँ फुल लाउँ ल लिएर न कसले त्यो जुत्ता लाग्छ तपाईँ पक मम गरिदिनु बाबु यहाँ बस त्यो आफ्नो सामान त्यही भएर जहिले सम्झिनु भन्छु काँडै बिर्सेर हुन्छ त अनिखेरि अनि आफ्नो सामान पनि कस्तो बिर्सिने हो त्यही भने आफ्नो सामान कस्तो बिर्सिने हो अनि तपाईँ कति बेला त आई कार्ड भेटेन
पकेट खाने त्यति झुन्नु पकेट भएको ठाउँ पकेट नराख्ने नभए त्यही झुन्नु नि ल भाइ मामदन हजुर अब यसको तरकारीहरू लिएर आउँ अलिअलि तरकारीहरू बेलुकाको लागि बिहानको लागि त भइहाल्यो बेलुकाको लागि अलिअलि तरकारीहरू तरकारीहरू के हुन्छ लिएर आउँ है त गाइजहरू है तरकारीहरू लिएर आउँछौँ है यही भतिजको पसलतिर गएर के पाउँछ खानुभयो भाउजू फोटो ल्याउनु पर्यो फोटो हिजोको फोटो हिजो फोटो धुन दिएको थियो बाबुको पासपोर्ट साइजको फोटो फोटोको लागि अब चाहिँ ल बाबुको फोटो लियो फोटो पासपोर्ट साइजको स्कुलको लागि चाहिने भएर ल्याएको यो स्कुलमा चाहियो अरे पासपोर्ट साइजको फोटो त्यही भएर अब लागौँ घरतिर हो त्यहाँ कतै गएर ए चिउराहरू घिउ दालमोट भुजिया यताउति खाजाको लागि ल्यायो अलिअलि खाजाको लागि सबै भुजिया चिउरा दालमोट घिउ खतरा खुत्रुक अहिले यो भुजिया भयो यो चिउरा यहाँ अलिकति दालमोट छ अलिकति होइन आधा केजी 1 केजी चिउरा 1 केजी भुजिया आधा केजी दालमोट यहाँ घिउ छ बाबुले अस्ति पनि घिउ खाने भन्नुभयो र घिउ पनि छ यहाँ त्यसको लागि यस्तै खतरा खुद्रुक हो यहाँ अचार रहेछ यो अचार चाहिँ घाममा राख्नु पऱ्यो अचार चाहिँ घाममा राखिदिनु पऱ्यो भाँडामा चाहिँ घाम लाग्यो भने राख्यो भने बसाल्नु हुन्छ त्यो चाहिँ घाममा राखिदिएपछि तातिरहन्छ पाकिरहन्छ चाँडा खानालाई तयार हुन्छ नि त त्यही हिसाबले अरू त के छ आज तरकारीहरू ल्याइहाल्यो अब यस्तै छ ल है त गाइजहरू यो भ्लग चाहिँ अब यहीँबाट एन्ड गर्छु अर्को भ्लग हेरेर जानु होला लाइक सब्सक्राइब सेयर गरिदिनु होला हस्त धन्यवाद घाम मजाले चर्किया छ ल यो घाम मजाले छ पानी पर्ला जस्तो छ ल अर्को भ्लग हेर्दै गर्नु होला हस्त धन्यवाद।